म खुसी छु आज विशेष रूपले। मलाई के विश्वास छ भने नेपालमा मधेसी मोर्चा, मधेस, तराई, पहाड, हिमाल सबै नै निर्वाचनमा सहभागी हुने कुरा मैले सुनिश्चित देखेको छु। किनकि मैले आज अर्को संशोधन विधेयक जसमा प्रतिपक्षले पनि समर्थन गर्न सक्ने, मधेसी मोर्चाले पनि समर्थन गर्ने पूरै सम्भावना मैले देखेको छु, त्यस्तो संशोधन विधेयक तयार गरेर आएको छु म आज। त्यसकारण यो संशोधन विधेयकले मलाई विश्वास छ मधेसी मोर्चा खुसी साथ निर्वाचनमा सहभागी हुने वातावरण बन्नेछ। संशोधन विधेयक मैले मधेसी मोर्चाका नेताहरूसँग पटक पटक गरेका छलफलमा आधारित छ, मैले प्रतिपक्षसँग पनि गरेका पटक पटकका छलफलमा आधारित छ, मैले नेपाली जनताका र पत्रकार, बुद्धिजीवी, नागरिक समाजका विभिन्न मत सुझावहरू समेतलाई ध्यान दिएर गरिएको हुनाले यो राष्ट्रिय एकताको संशोधन प्रस्ताव हुन्छ भन्ने मलाई विश्वास छ। प्रधानमन्त्रीको हैसियतमा विकासको गति र त्यसको पुँजी, त्यसको कडी कहाँ छ भन्ने कुराको मैले गहिरो अनुभूत गरेको मलाई महसुस भएको छ। एकचोटि हामीले राजनीतिक स्थिरताको वातावरण बनाएर 5 वर्ष एउटा सरकारलाई काम गर्ने मौका दिने हो भने नेपालले एउटा ठूलो अर्को क्रान्ति सम्पन्न गरेर दुनियाँलाई देखाउन सक्छ, त्यो सम्भावना छ भन्ने विश्वास चाहिँ अहिले पैदा भएको छ।